राजसभा सभापति रवि लामिछानेले देश बनाउने अब प्रधानमन्त्री बालेनको हो होइन। कुनै बेला त्यो बल झुकेर मेरो खुट्टामा आएछ भने म पास गरेर बालेनलाई दिन्छु भने एउटा कुरा साह्रै मन छोए। एउटा कुरा चाहिँ राजनीतिक संस्कार ब रवि लामिछानेमा छ अनि इमान्दारता पनि छ के। इमान्दार नभएदेखि बोलेको कुरा उनले पुरा गर्थे त। बालेन शाहलाई प्रधानमन्त्री दिन्थे त, दिए नि त। उनले बोलेको कुरा पुरा गरे नि त। बाचाको चाहिँ पक्का छन् होइन। अलिकति संस्कारी पनि छन् क्या, उनी अलिकति परिपक्व व्यावहारिक पनि छन् क्या रवि लामिछाने नि। त्यो राजनीतिक संस्कार जसरी गगन थापामा भयो नि त्यस्तै छ के रवि लामिछानेमा नि। यिनीहरू सहकर्मी पनि हुन् होइन। त्यो कारणले गर्दा साह्रै मन छुने भाषण गरे। अब हिजो त अब प्रधानमन्त्रीको पनि त्यस्तै दमदार थियो। गगन थापाको त नम्बर 1 भइहाल्यो होइन। त्यसमा कसैले भेट्न सक्दैन फेरि रवि लामिछानेलाई होइन। 101 थियो, साह्रै मन छुने थियो क्या हिजोको। एकदम दमदार भाषण थियो क्या नेताहरूको के। मन छोयो साह्रै।